पंछीहरु वहाँ फेर्छन्, भेडा बाख्राहरु रौँ फेर्छन्, बोट बिरुवाहरु पालुवा फेर्छन्। फेर्ने यही क्रममा जीवनले कहिलेकाहीँ उल्टो फेर्छन्। जे भए पनि हामी ज्योतिको सन्तान हो। हामीहरू अन्धकारमा भएका व्यक्तिहरूसँग व्यवहार गर्नु हुँदैन। खुदाई, म मान्छु, तर दिलीपले त विश्वास गर्छु नि। फेरि सेवा सङ्गतिमा पनि आएको नै छ। खालि यति हो कि अहिले ऊ बप्तिस्मा लिएको छैन, त्यो पनि साँझो पाँझो मिलिलिन्छु भनेको छ। जुनसुकै केटाहरू पनि बिहा गर्नुभन्दा पहिला सबै गर्छु भन्छ, तर बिहापछि सबै हुन्छ। यो सब थाहा हुँदै पनि हामी कसरी मान्ने? के तिम्रो कानुनले मण्डलीका अरू श्रेयहरूलाई बाटो पुग्दैन? ज्योति, यो कुरामा तिमी हतार नगर। प्रभुको इच्छा भए सबै ठिक हुन्छ। त्यो कुरा म बुझ्छु भाउजू, तर उनलाई पनि त अप्ठ्यारो पर्ने दिनु भएन नि। कस्तो अप्ठ्यारो? उनको बाबाले दिदीलाई उसको बिहे गरिदिन केटीहरू खोजी हिँडिरहेको छ। उसको इच्छा बिना पनि जबरजस्ती बिहे गरिदिए कि उनी फन्दा फर्दैनन्। फेरि हाम्रो प्रेम दिदी बच्चा होइन। उसको इच्छा छैन भने उसले विरोध गर्छ। फेरि उसले ख्रिस्टलाई ग्रहण गरेको कुरा घरमा कसलाई थाहा छैन। यसरी लुक्दै भाग्दै कतिसम्म चल्छ? ताक परे तिवारे नत्र गौतम, यसरी त भएन नि। ज्योति, तिमी एक स्थायी परिवार के हो, तसर्थ हाम्रो मुख खाना गर्ने काम तिमीले कदापि गर्ने छैनौ।
किन आतै गए छरी त्यति कोठामा छैन नि हेर्नुस् त यति छ प्रिया दाई हजुर इस प्रकार ले बिदा लिन चाहेकी थिइन तर आज मेरो अगाडि तपाईहरुको माया तगार बनिरहेको छ खै यसलाई कसो गरी उगान्नु थाहा छैन तर पनि कोसिस गर्दै छु दाई तपाईले एक दिन यो संगतिमा सिकाउनु भएको थियो यी सहरहरू आफू मेटिन्छन् अनि मेटिन सक्छ तर कसैलाई धोका दिन सक्दैनन् दिदैनन् आज दिलीप न घरको न घाटको भएको बेला म उसलाई धोका दिन सक्दिनँ अहिले उसलाई मेरो आवश्यकता छ ज्योतिको आवश्यकता छ अन्धकारमा ज्योतिको काम आएन भने त्यो ज्योतिको कुनै महत्त्व रहँदैन तसर्थ म उसको अन्धकार जीवनमा एक मोटी ज्योति भएर जाँदैछु मेरो मुटु चिरिन्छ तर के गर्ने सक्नुहुन्छ भने मलाई माफ दिनुहोस् तपाईँकी बहिनी ज्योति आफै खोल्न सक्दैन त्यति खोल्न त किन नसक्ने तर यति बेला डर लाग्छ र पो त बिहान भयो कि यसको कस्तो सुरु पर्खनुहोस् त ढोका त्यतिकै नखोल्नुहोस् अब के भयो अघिसम्म त सुत्नै दिएन अब ढोका खोल्न पनि दिन्न आफू छिटो बिउँछ भन्दैमा अरूलाई त उठाउनु भएन नि जो म एकछिन ढोका खोलेर हेर्छु को रहेछ ढोका त्यतिकै नखोल्नुहोस् माथिल्लो गाउँमा भएको घटना बिर्सनु भयो यसरी नै ढोका ढकढकाएर पसेर भएको धनमान लुटेर लगेको ओहो त्यो हामी कति डरपोको जिउ भने दुईवटा बाघले खाइन सक्नुहुन्छ डर त मान्नै पर्यो नि जमाना ठिक छैन घटना कहिले के घट्न सक्छ ठेकान छैन घटना घट्नुभन्दा पहिला होसियारी हुनुपर्छ एक दुईजना भए त म कुखुरा मुन्ट्याले मुन्ट्याइहाल्छु नि मुन्ट्यायो मुन्ट्यायो उल्टै मुन्ट्याइदियो भने नि ओहो जा भित्रबाट बन्दुक लिएर जा जान्न म त तपाईँ आफै जानुहोस् एउटा जाओ बन्दुक पनि ल्याउन सक्ने को दिलीप आए छ त्यत्रो सो त एक वचन बोल्न सक्दैनस् हामी त डरले लक लक भइथ्यौँ आइज भित्रै आउने भइहाल्छ नयाँ आउँदैन छाड्दैन आफ्नो काम खुक्क लाग्न अहिले छोरा ढोकामा आउँदै थियो यत्रो घुर्की अस्ति त पिरले छटपटेर नराम्रो सुत्नु भयो न खाना नै राम्रो खानु भयो छोड्दै अस्ति कुरा के को गर्दै बस्छ कहाँ गएको थिएँ चेतिका दिन्छ कमसेकम खबर गर्दै जानुपर्छ बाबा आमाले फेरि गर्छ होला भने सोच्नु पर्दैन गयो नि आफ्नो काममा होइन र बाबु कति नै काम गरे जस्तो एक पैसा कमाइ ल्याउने होइन यत्रो लाखे भइसक्यो होइन है तेरो बुद्धि कहिले आउने हो दसजना भएको भए त छजना भएपछि कि छ छजनाको बिहे गरिदिए यसको पनि भइहाल्छ नि साँच्चै तैँले त्यो मास्टरको बहिनी भगाइस् भन्ने हल्ला छ नि के यसले केटी भगाए
खोई भर्खर सोचते तैयले तो सोचे भैया प्रबोध बोर्डिंग में पढ़ाने एक पल तुरा बुझ्नु पसंद को बहिनी लगे हम कति बेइज्जत गरे थियो हमी अंधकार को संतान रे तिनी ज्योति को संतान रे बेहूने सत्ता रे अहिले फिर तेरा लाल पर्स अब मो मंगल गौजी सभी देखा जिससे योग दक्ष को ताल को चारणा करे एटा मारुति फेल मिट्टी सुंदर तेरे थप्पर में यो इशारा बुझी छैन बाबा मैं कुछ डाइन को लोभ छ्योति लगे कुरा साचो हो तेस भाई क्या मैं तला लाग छो घर में आने भिजो से कि भाई स्वर में आगे तो सही भिजन छ जीवन भैसक्यो अब घर में आगे छोरा लखिट्ह इसो भिजाई दिए भैया तेरो बिग्रे जी सब मेरे कारण इसो समाज को ख्याल करो झोंक में झोंक देखाने होना मनी बेला में भाई उत्त छोरा लखिटी दियो पची गाड़ो साहो अप्ठारो पर्द के यो अनेकों कुछ सुन्न पर्दन रुरा न सके छोड़ी दिए भैन ये तस्ते उ काम कुरा त्यारे पी तो इसो मफ मांग कुरो तो मफ मांग माफी मांग न कस लुटे न चोरे आपको मन मिले बिहे फिर यह सब बाबाकै कारणले गर्नुपरेको मेरो कारणले हो तपाईको कारणले मेरो कारण तपाई थरीका फोटो ल्याएर देखाउनुहुन्थ्यो दाजुको कुरा गर्नुहुन्थ्यो कतै दाजुको लोभमा परेर कुरा छिनाले हाल्नुहुन्छ कि भन्ने डर ममा भयो त्यसैले नचाहँदै नचाहँदै यो कदम उठाउनु पर्यो तेरो खपरमा भएको छैन तेरो खपरमा यस्तो सुख यहाँ बसेर धेरै दिमाग नचार जाँदै हाल
मैले पनि त्यस्तै सुनेको छु, तर यथार्थ के हो मलाई पनि थाहा भएन। दिलीप, मलाई त भन न भन, बिचमा किन अड्कियो? फेरि यो आँसु के भयो तिमीलाई? कहिलेकाहीँ साह्रै नमजा लाग्छ, मेरो कारणले तपाईँले आफ्नो जन्मदिने आमा बाबालाई छोड्नु भयो। उहाँले कस्तो सपना देख्नु भएको थियो होला, मेरो कारणले त्यो सबै चकनाचुर भयो। ए, त्यो नसम्झ प्लिज, यसमा तिम्रो कुनै पनि दोष छैन। तिमीले त झन् मेरो आँखा खोलिदियो र म अनन्त जीवनको भागीदार हुन पाएँ। मैले भनेको मान्नुहुन्छ भने आमालाई एकपटक भेट्न जानु। बाबा नभएको भए म अवश्य जाने थिएँ, तर तपाईँ त्यति हर्ती नगर्नुहोस् न, जे भए पनि तपाईँ उहाँको एक्लो छोरो हुनुहुन्छ। ओहो, के तिमीले बिर्स्यौ? लगाइरहेको एउटा कोट पनि फुकाल लगाएको? थाहा छ, तर पुरानो कुरालाई सम्झिराख्नु राम्रो होइन। तर म बिर्सन सक्दिनँ। अरू कुरा म जान्दिनँ, तपाईँ जसरी भए पनि जानुपर्छ। ज्योति, तिमीहरू जे कुरा भन म मान्न तयार छु, तर यो कुरा म मान्न सक्दिनँ। हामीले अरूलाई माफ गर्दैनौँ भने के हामी माफीका भागी हुन्छौँ? वचनमा के लेखेको छ? हामीले 7 गुणा 70 पटकसम्म माफ दिनुपर्छ। के त्यो हाम्रो जीवनमा उतार्नु आवश्यक छैन? केवल मुखले मात्र पढेर हुन्छ? त्यसरी हामी ख्रिस्टका अनुयायी हुन सक्दैनौँ। हेर ज्योति, तिमी घरको कुरामा आत्मिक कुरालाई बाधा नल्याऊ। मलाई थाहा छ तपाईँको मनमा के बितिरहेको छ। आमाले कतिको माया गर्नुहुन्छ मलाई थाहा छ। बाबाले अपमान गर्नुभयो भन्दामा आमासँग त्यस्तो व्यवहार नगर्नुहोस् प्लिज। साँच्चै भन्नुहोस् त, के तपाईँलाई आमासँग भेट्न मन छैन? छ छ, मलाई मेरो आमाको माया छ। म
उहाँलाई हेर्न चाहन्छु, भेट्न चाहन्छु, तर तर जति म बाबाबाट फेरि अब माझ हुन चाहन्न, जति म चाहन्न, म चाहन्न, जति म चाहन्न, म चाहन्न। मेरो पछि पछ बरु तपाईँ आराम गर्ने कोसिस गर्नुहोस् भाउजू, निदाउने कोसिस गर्नुहोस् भाउजू। उनीलाई ठुलो बोकेर समातेको रहेछ, सक्यो। अब यसो फिस पाउँ न त। हुन्छ हुन्छ, के गरेर बुढियामालाई च्याप्यो भने हामीलाई तुरन्त खबर गर्नु, हामी अहिले हामी लाग्छौँ। नमस्कार।
मेरो नमस्कार। रमेश बाबु उठ घर जाऊ उठ त्यता होइन बाबु यतातिर लौ दाई बस्नुहोस् है हामी गयौँ भोलि आउँछौँ हामी ल ल हुन्छ दिलीप भनेको मेरो छोरा हो अनि अहिले उहाँ कहाँ हुनुहुन्छ मेरो इच्छा विरुद्ध एउटा केटीसँग बिहे गर्यो हाम्रो इज्जतलाई माटोमा मिलाइदियो समाजको अघि मुख देखाउने नहुने बनायो त्यसैले मैले घरबाट निकालिदिएँ त्यसो भए छोराकै कारणले गर्दा उहाँको दिमागको सन्तुलन बिग्रेको हुनसक्छ एकपटक छोरालाई बोलाएर हेरौँ कतै उपचार विनयनीको भइहाल्छ कि हेर्नुहोस् डाक्टर साहब त्यस बाजेलाई म कुनै पनि हालतमा बोलाउन सक्दिनँ त्यो हाम्रो निम्ति मरिसक्यो काका काकीको हालत बिग्रिँदै गइरहेको छ तपाईँ भने आफ्नै कुरामा जिद्दी गर्नुहुन्छ हो भाइको कुरा ठिकै हो एकपल्ट बोलाएर त हेर्नुहोस् कतै ठिक भइहाल्नुहुन्छ कि दिदी त त्यसको जोडिलाई यो काम मबाट हुन सक्दैन डाक्टर साहब हुन सक्दैन कतै तिमीहरूले दिलीपलाई बोलाएर ल्याउने जात विषय होइन मलाई त शङ्का लाग्न थाल्यो हे रमेश तैँले के सिकाइ भन्छ मैले केही कुरा भनेको छैन काका फेरि म जस्तोलाई डाक्टर साहेबलाई के सिकाउने बरु काका तपाईँ यति कठोर नबन्नुहोस् दिलीप दाई तपाईँको निम्ति मरे तापनि काकीको लागि मर्नु भएको छैन नि जे भए पनि दस दस महिना उहाँले गर्भमा बोकी हुन् यो दुःख तपाईँलाई के थाहा तैँले के भने पनि यो कुरा मबाट हुन सक्दैन त्यसो भए म पनि केही उपचार गर्न सक्दिनँ र सल्लाह पनि दिन सक्दिनँ छोडिदिनुहोस् यदि तपाईँ आफै उहाँ निको भएको देख्न चाहनुहुन्न भने व्यर्थ किन उपचारको बहाना गर्नुहुन्छ समाजको कुरा नकाटोस् भनेर फर्मालिटी पुरा गर्नलाई यदि तपाईँको त्यस्तै विचार छ भने जे मनस्तो गर्नुहोस् म हेरेँ मलाई अन्त पनि जानु हेर्नुहोस् त यसले मेरो ऐनै फुटाइदिएछ अब मैले कसरी मेरो अनुहार हेर्ने यो साह्रै बदमास भयो बा
काकी यो चप्पल हो कसले भन्यो यो चप्पल भनेर यो हैन हैन काका म काकी त हेर्नु सक्दैन बिन्दी छ एक पटक दुरुद्धलाई बोलाएर ल्याइदिन उहाँले वास्तवमा उहाँले आफ्नो श्रीमती निको भएको देख्न चाहनुहुन्न निको भएको हेर्न नचाहने भए म यतिको रुपियाँ पैसा खर्च गर्थे मैले के गरिनँ के तामी ठाकरी वैद्य औषधि उपचार दान पुण्य सबै गरी पैसाको खोलो बगाई खोलो हवाएर डक्टरी औषधिको लागि तपाईँको भाइ तपाईँको भाव कसरी तपाईँको ठुलो हार मलाई लगाउन सक्नुहुन्छ कसरी यो सब मानिसको आँखामा छारो खानलाई होइन डक्टर साहब होइन वास्तवमा म निको भएको हेर्न चाहन्छु निको भएको तर भाग्यले पनि हामीमाथि ठुलो खेलबाड गर्दैछ भाग्यले होइन तपाईँ स्वयं अझै पनि धेरै कुरा बिग्रेको छैन तपाईँ चाहनुहुने समस्या सुल्झिन सक्छ कसरी डक्टर साहब कसरी तपाईँले आफ्नो घरलाई छोडेर दिदीलाई बोलाएर काका हेर्नुहोस् काकीको दशा के तपाईँ उहाँलाई यस्तै भएको हेर्नु चाहनुहुन्छ त्यस्तो नभन रमेश त्यस्तो नभन म सहन सक्दिनँ म सहन सक्दिनँ हुनी बिना यो संसारमा अरू कुनै छ र डक्टर साहब म तयार छु तपाईँ के भन्नुहुन्छ म मानिलिन्छु यो स्वर्ग होइन डक्टर साहब यो स्वर्ग होइन फेरि उनीको उचित भने म जे गर्न पनि तयार छु नमस्ते भाउजू ओह नमस्ते रमेश बाबु आउनुहोस् न बस्नुहोस् धेरै दिनमा पो आइस् त तपाईँहरू कुरा गर्दै गर्नुहोस् म चिया लिएर आउँछु कति कामले आइस् त दिलीप दाई घरमा काकी अति साह्रो हुनुहुन्छ काकाले तपाईँलाई लिन भनी पठाउनु भएको जसरी भए पनि सँगै लिएर आउनु भन्नुभएको छ साह्रो भएर के भयो त अस्पतालमा छँदैछ नि अस्पताल लिएर जाऊ यहाँ आएर के हुन्छ औषधि उपचार धामी झाँक्री दान दक्षिणा सबै गऱ्यो तर खै 20-19 भएन दिन प्रतिदिन काकीको अवस्था बिग्रदैछ डाक्टरकै सल्लाह अनुसार तपाईँलाई लिन आएको तिमीले मलाई के ठानेको छौ यो तिम्रो आँसु र बनावटी कुराले मेरो मन पग्लिन्छ यो बनावटी कुरा होइन दाई अनि यो आँसु झुटो होइन यो डर त हो यथार्थ हो भाउजू तपाईँ आफै भन्नुहोस् त के यो आँसु झुटो हो काकी घरमा साह्रो हुनुहुन्छ भाउजू पुरानो कुरालाई के हामी सबैले बिर्सिनु पर्दैन यस्तो समयमा पुरानो खोइ क्या नयाँ यस्तो कुराहरू हामी मनमा राखिराख्नु हुँदैन हामी भुल्छ यस्तो कुरा अघि पनि मैले उहाँले यही कुरा सम्झाएको भाउजू काकाले पनि तपाईँलाई लिएर आउनु भन्नुभएको छ मलाई पनि हो तपाईँ तयार हुनुहोस् यस्तो बेलामा ढिलो गर्नु हुँदैन जीवनको के भरोसा कहिले के हुन सक्छ त्यो काम छैन सबसित गर्नुहोस् म पनि तयार हुन्छु तर म आज जान सक्दिनँ किन मेरो आज सङ्गति चलाउने जिम्मा छ कसैलाई भनेर पाँचै दाइमा पठाउनुहोस् न त्यहाँ मिला खानुहुन्छ नि त्यसो भए तिमी तयार रमेश एकछिन बस्दै गर है म खबर पठाएर आउँछु
हुन्छ दाई, बरु चाँडै गर्नुहोस्। दिलीप बाबु, तिमी किन आउँदैनौ? म मर्न लागे छोरा, तिमी मलाई एकपल्ट भेट्न आउँदैनौ? मैले त तिमीलाई केही पनि भनेको थिइनँ। लगन, धेरै सुन्दर लगन, धेरै बर्बराउनु हुँदैन, आराम गर्नुपर्छ। आराम के गरौँ, के गरौँ? यो सबैको जड खडा गर्ने तपाईँ नै हो। तपाईँले मेरो हृदयको टुक्रालाई निकालिदिनु भयो। के गरौँ, मलाई आराम गर्नु छैन, मलाई निको हुनु छैन। हजुर, कहाँ जाने लाग्नु भएको यसरी? ल ल ल ल, आराम गर्नुपर्छ। म कहाँ जान लागेको? म कैदी होइन, म जान्छु, म जान्छु है, म जान्छु। भाउजू, हामीले दिदी बाबुलाई लिन पठाएका छौँ, अब चाँडै आइपुगिहाल्नुहुन्छ। दिदी आउँदैछ, मेरो छोरा दिदी आउँदैछ। हो, दिदी आउँदैछ, झुट झुट, दिदी आउँदैन, दिदी आउँदैन। होइन भाउजू, पक्कै हो। ए सुन्यो, मेरो छोरा दिदी आउँदैछ। ल, किन रोएको, किन रोएको? दिदी पाउँदैछ, किन रोएको? नरो बा, नरो, दिदी पाउँदैछ, नरो है, तिमी पनि नरो, तिमी पनि नरो है, दिदी पाउँदैछ, दिदी पाउँदैछ है, नरो, दिदी पाउँदैछ, किन रोएको? दिदी पाउँदैछ, नरो है, नरो, नरो, दिदी पाउँदैछ, नरो है, नरो है, दिदी पाउँदैछ, नरो है, दिदी पाउँदैछ, दिदी पाउँ। दिदी पाउँ, शान्त हो, शान्त, तिम्रो छोरीको लागि हुनु राम्रो होइन। एकछिन, एकछिन सोच्ने कोसिस गर। अहिले तिमीलाई बाहिर ठाकी हेर्न आउँदैछु, आऊ आऊ, आराम गर, आराम गर। उहाँ त आइपुग्नु भएको छ। नमस्कार, सबैलाई नमस्कार। अन्त आमालाई अहिलेसम्म सुन्छ भएको छ कि छैन भनेर बुझ्न आएको हामी? खै, के चिज पनि यस्तै छ। त्यसो भए ठिक छ, म एकचोटि फेरि हेर्छु। यस्तो त नहुनु पर्ने हो त नि। हाम्रो माइला गुरुले छुनु मात्र के पर्थ्यो, सास्तै भइहाल्थ्यो नि। ल, एकचोटि हेरिदिनुहोस् न, म त साह्रै हाँसिसकेँ। के भनेछ? उहाँ त अस्ति नै निकाउनु पर्ने। तपाईँहरूले केही कुरा लुकाउनु भयो होला, त्यसैले मेरो मन्त्रै चित्ले। अब उहाँलाई निको पार्न अर्कै एउटा पूजा गर्नुपर्छ। मैले त घरै बुझ्न सकिनँ, हामी के लुकायौँ? सफासँग भन्नुहोस् न, निको पार्न के गर्नुपर्छ? उहाँलाई प्रेत, आत्मा र बोक्सी दुवैले सफा। यदि उहाँलाई निको पार्ने भए, प्रेत आत्मालाई शान्त पार्नुपर्छ, त्यसपछि बोक्सीलाई दान्नुपर्छ। के अरे, मलाई बोक्सी लागेको छ अरे, मलाई प्रेत आत्माले समातेको छ अरे। खुब जानिस, खुब जानिस। मेरो छोरालाई कति भयो मरेको? के रे?
हो काका, अब बितेको कुरा सम्झेर प्रस्ताव गरेर केही फाइदा छैन। छोरा बुहारी, म हारिसके। तिमीहरूले जे सोचेका छौ, जे अस्ता लाग्छ त्यही गर। तर यिनी निको भएको म देख्न चाहन्छु। तर म आज कुनै पनि हासत देख्दिनँ। बाबा, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। रिसाले माफ होला। हरेक असम्भव कुरा येशु ख्रिस्टमा सम्भव छ। हो बाबा, यो कुरा सत्य हो। अस्ति नै एउटा गाउँमा यस्तै एउटा बिरामी थियो। Thank you.
बाजे लिनुहोस् यो पढ्नुहोस् के को पर्छ बाबु यसमा अनन्त जीवनको बारेमा मुक्ति उद्धारको बारेमा लेखिएको छ यदि तपाईँ सुन्न चाहनुहुन्छ भने हामी तपाईँलाई भनिदिन्छौँ के तपाईँहरू यसुको मान्छे हो हजुर त्यसो भए नरिसाउनुहोस् है त एउटा कुरा सोधौँ हुन्छ भन्नुहोस् न के कुरा होला मैले धेरैजनाको मुखबाट सुनेको तपाईँहरूले रोगीहरूलाई निको पार्नुहुन्छ अरे हेर्नुहोस् बाजे हामीले त निको पार्न सक्दैनौँ तर हामी हाम्रो परमेश्वरसँग प्रार्थना गरिदिन्छौँ कति बिरामी प्रार्थनाद्वारा निको हुन्छन् त कति नहुन पनि सक्छन् निको पार्ने काम उहाँको हो हाम्रो होइन त्यसो भए तपाईँहरूले मेरो छोराको निम्ति प्रार्थना गरिदिनु पर्छ मैले पनि त्यसको निम्ति कति उपचार गरेँ तर त्यो निको हुन सकेन लौ न बाबु तपाईँहरूले म बुढोमाथि दया गर्नुहोस् अहिले तपाईँको छोरा कहाँ छ घरमै छ हिँड्नुहोस् न जाउँ एकछिनमै पुगिन्छ जाउँ हेर्नुहोस् न यही हो मेरो छोरा उसलाई अहिले बाँधेर राखिएको छ यदि फुकाइदिनु हो भने उसले दुनियाँलाई सताउँछ सारा गाउँको मान्छेहरूलाई यसले दुःख दिन्छ नानी उसको नजिकमा नजानु हामी यसुको नाममा प्रार्थना गर्छौँ तपाईँ पनि विश्वास गर्नुहोस् कि यसुले मात्र निको पार्न सक्नुहुन्छ यदि विश्वास गर्नु भएन भने केही पनि हुँदैन बाजे म विश्वास गर्छु बाबु म विश्वास गर्छु यस घरि प्रभु हामी तपाईँको शरणमा आउनुहोस् प्रभु तपाईँले आफ्नो छोरालाई प्रभु तपाईँले चिन्नुहुन्छ जान्नुहुन्छ प्रभु तपाईँले प्रेम गर्नुहुन्छ प्रभु यस दुष्ट आत्मालाई हामी तपाईँको नाममा हामी डाँट्दछौँ प्रभु तपाईँले नै हटाइदिनुहोस् प्रभु किनकि तपाईँमा हरेक असम्भव कुराहरू सर्वसम्भवका छन् प्रभु तपाईँ असम्भवका कुरालाई प्रभु तपाईँले सम्भव बनाउने भन्दैछु तपाईँले हुनुहुन्छ प्रभु हामी तपाईँको चरणमा आउनुहुन्छ प्रभु तपाईँ यसै घडी प्रभु यस सैतानको आत्मालाई प्रभु तपाईँले निकालिदिनुहोस् हटाउनुहोस् भनी तपाईँसँग हामी बिन्ती प्रार्थना गर्नुहुन्छ प्रभु हालेलुया प्रभु हालेलुया धन्यवाद धन्यवाद चढाउँछौँ तपाईँले आफ्नो छोरालाई प्रभु झङ्गाइदिनुहोस् भने तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछौँ यसो प्रभु नाममा आमेन हामीले प्रार्थना गरिरहेका छौँ परमेश्वरले हामीहरूको प्रार्थना सुन्नुभएको छ के कस्तो भएछ भने फेरि हामी अर्को हप्ता हेर्न आउनेछौँ हस्त बाजाले हामी लाग्छौँ हस् बाबु तपाईँहरूलाई मैले दुःख दिएँ गाह्रो नमान्नुहोस् है होइन बाजे केही गाह्रो छैन हस् अहिले हामी लाग्छौँ हस् बाबु ए नमस्ते नानीहरू अच्छा कताबाट आउनुभएछ अन्त हेर्नुहोस् न मेरो घरमा त अचम्मको काम भयो त्यो मेरो छोरा क्या धेरै बिमारी थियो नि तपाईँहरूले प्रार्थना गरिदिनु भएको थियो तपाईँहरूको पुकार परमेश्वरले सुन्नुभयो अनि मेरो छोराले निको पारिदिनु भयो अचम्मको काम गर्नुभयो सेरे ए सेरे आउनुहोस् न भित्र सेरे भित्रै छ आउनुहोस् आउनुहोस् म त बाङ पऱ्यो भनेको तैँले चिनिस् त बिमारी हुँदाखेरि तेरो निम्ति प्रार्थना गरिदिनु नि दाजु दिदीहरूलाई
अझै त यो निकै जाती हुँदै आएको छ। यो अचेल घरमै बस्छ अनि घरको कतिवटा काम कुराहरू मलाई सघाउँछ। गाउँका मान्छेहरूलाई पनि त्यति सताउँदैन। सबै कुराहरू यसको ठिक हुँदै आएको छ। यदि तपाईँहरूसँग पर्चाहरू छ भने यसलाई पनि दिनुहोस् न, यसले पनि पढ्न जानेको छ। बाजे, अहिले हामी लाग्छौँ हामी अरू ठाउँमा जानु छ। होइन बाबु, एक एक कप भए पनि चिया त खाएर जानु, एकछिनमा म बनाइहाल्छु नि। है होइन बाजे, पछि पिउँला, अहिले हामी जान्छौँ, हतार छ। केही दिनपछि बेनी पुरा निको भयो। यसर्थ तपाईँलाई केही अप्ठ्यारो पर्दैन भने हामी हाम्रो परमेश्वरसँग पुकार गर्न सक्छौँ। उहाँमा हरेक असम्भव कुरा सम्भव छ। मलाई अब केही कुराको मतलब छैन, जसरी निको हुन सक्छ त्यही गर। यसरी नै यहाँ कति मानिसहरू हरेस खाइसकेको जीवनमा उद्देश्य विहीन जीवनमा एक नयाँ आशा, एक नयाँ किरण, एक नयाँ उमङ्ग साँच्न आज पनि कतिजना ख्रीष्ट येशूमा आउँदैछन् त कतिजना निको पनि हुँदैछन्।